कोरोना भाइरस त नेपालमा पहिल्यै छ नि। पोखराको ब्याट चमेरो गुफा जुन चाहिँ चमेरोको रिजर्भायर अल्फा र बीटा कोरोना भाइरसको घर भनेको हामीले पोखरामै पालेका छौँ। जबसम्म पोखराको चमेरो गुफा पूर्ण रूपमा डिस्ट्रोय हुँदैन या तराईको स्नेक्समा पनि हामी होल जिनोम सिक्वेन्सिङ गर्दैनौँ या पशुपति या त के भन्छ स्वयम्भूको बाँदरहरूको मङ्किजहरूको पनि हामी हेर्दैनौँ या नेपालमा पिक प्रोडक्सन छ पोर्कहरूको पनि हामी हेर्दैनौँ, तबसम्म त रिजर्भायर त यहीँ छ नि। यदि नागरिकहरू 100% नागरिकहरू यो सेकेन्ड वेभ जुन इन्डियाको B1617 तपाईँको भेरिएन्ट छ योबाट प्रभावित भयो भने यसबाट आउने बढी एन्टिबडी डेभलप भइसकेपछि कमसेकम 6 महिनासम्म तपाईँको नागरिकहरू पेनिक नहुँदा हुन्छ। यदि नागरिकहरू 100% इन्फेक्टेड भयो भने तपाईँको एकदमै लो लेभलको इन्फेक्सन आउन सक्छ फेरि थर्ड वेभ आयो भने या फोर्थ वेभमा। यदि फेरि केही नागरिकहरू 30% 40% नागरिकहरू तपाईँको कोभिड-19बाट या न्यू भेरिएन्टबाट पनि इन्फेक्सन भएन भने फेरि थर्ड वेभ आउँदा या फोर्थ वेभ आउँदा त्यो नागरिकमा चाहिँ बढी सङ्क्रमण हुन्छ। जबसम्म इन्डियामा जेरो केस हुँदैन तबसम्म नेपालमा सेकेन्ड थर्ड फोर्थ फिफ्थ जति पनि वेभहरू आउने गर्छन् भाइरस स्प्रेड हुन्छ र नेपालमा भाइरसको कन्ट्रोल हुँदैन। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दुको यो विशेष स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपानी। हामी नेपाली यति बेला कोरोनाको दोस्रो लहरसँगै विषम परिस्थितिको सामना गरिरहेका छौँ। तर कोरोना सुरु भएको देश चीनले भने सङ्क्रमणको अवस्थालाई नियन्त्रणमा लिइसकेको छ। यस्तै अन्य थुप्रै देशहरूले पनि भाइरस नियन्त्रण गरिसकेका छन्। तर नेपाल कहाँ चुक्यो त? अब नेपालले गर्नुपर्ने के हो? हाल नेपालमा देखिएको म्युटेन्ट भाइरस के हो? यो कहिलेसम्म सक्रिय रहन्छ? कार्यक्रममा हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। र आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कोरोना भाइरसको उद्गम थलो मानिएको चीनको वुहान सहरमा सङ्क्रमितको उपचारमा समेत खटिएर त्यहाँको अनुभव समेत बटुलेर नेपाल फर्कनुभएका डाक्टर रमेश आचार्य। उहाँ सोही ठाउँमा रहेर रिसर्चर स्कलरको रूपमा पनि काम गर्दै आउनु भएको छ। आउनुहोस् उहाँलाई हाम्रो यो केन्द्रबिन्दुको विशेष स्वास्थ्य सम्बन्धी संवादमा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। नेपाल फर्किनु भएको निकै लामो समय भइसक्यो। चाइनाबाट नेपाल फर्किनु भएको लगभग 1 वर्ष बितिसक्यो होला। हजुर, होइन? हजुर। त्यतिखेर जति बेला तपाईँ नेपाल फर्किनुभयो त्यति बेला चाइनामा कोरोनाको भयावह अवस्था थियो र विश्व आक्रान्त अथवा त्रसित भएको अवस्था चाहिँ थियो त्यति बेला। तर अनुभव कसैलाई थिएन, होइन? स्वयं चाइनाले भोग्दै मात्रै थियो। तर 1 वर्षपछिको माहौल विश्वलाई छोडेर नेपाल आइपुग्दाखेरि अहिले त्योभन्दा अझ भयावह अवस्था भइराखेको छ, होइन? अहिलेको नेपालको सिचुएसनलाई कसरी एनालाइसिस गरिराख्नु भएको छ तपाईँहरू जस्तो रिसर्चरहरूले? अब यसमा 1 वर्ष अगाडि म वुहानबाट नेपाल फर्किँदा मैले माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई 13 बुँदे वुहान गाइडलाइन दिएको थिएँ र त्यो गाइडलाइनमा 6 महिना या 1 वर्षपछि नेपाल पनि वुहानकै जस्तो डिजास्टरमा पुग्नेछ र हाम्रो प्रिपेयरनेस प्लानको लागि यी कामहरू गर्नुपर्छ भनेर मैले दिएको थिएँ। तर इम्प्लिमेन्टेसनको फेजमा आउँदा 1 वर्षको अन्तरालमा आज हामी विश्वको कोभिड-19को यो सेकेन्ड भेरिएन्ट हामी सेकेन्ड वेभ भन्छौँ यो फेजमा पुग्दै गर्दा अहिले नेपाल संसारकै दोस्रो सबैभन्दा बढी सङ्क्रमित पर्सेन्टाइलको हिसाबले सङ्क्रमित देशमा पर्छ, पहिला भियतनाम पछि। भने हाम्रो छिमेकी मुलुक भारत 36औं देशमा पर्छ। त्यसकारण अहिले मैले यहाँसम्म आएर बुझ्दै गर्दा मैले देखेको 2-3वटा मेजर विषय चाहिँ, पहिलो वुहानको जस्तो प्रिपेयरनेस प्रिभेन्टिभ मेजर चाहिँ हामीले इम्प्लिमेन्टेसन गरेको भए र दिएका गाइडलाइनहरूलाई हुबहु पास गरेको भए
आज हामी आइसियु भेन्टिलेटर या अक्सिजन प्लान्टको खोजीमा हुन्थेनौँ, जुन कुरा मैले 1 वर्ष अगाडि नै यो डिजास्टर हुन्छ र यो भेरिएन्ट चेन्ज हुने क्रममा, म्युटेड हुने क्रममा चाहिँ एग्रेसिभ भेरिएन्ट आयो भने हाम्रो अहिले भएको एज इट इज हेल्थ इन्फ्रास्ट्रक्चरले पुग्दैन भनेको थिएँ र आज हामी आइसियु भेन्टिलेटर र अक्सिजन विहीन अवस्थामा स्वास्थ्यको सारा सबै संरचना कोल्याप्स हुने फेजमा छौँ। यो पहिलो। दोस्रो महत्त्वपूर्ण कुरा, हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट या पिपिईको व्यवस्थापन या मेडिसिन, रेमडेसिभिर, एन्टिभाइरल ड्रग, डेक्स्ट्रोमिथाजोन, प्रिनासोलोन या अरू मेडिसिन ल्याउने केसमा, ओभरअल मेडिकेसनको प्लानिङको केसमा पनि हामीसँग अहिले जति मौजात छ यो मेडिसिन यदि इन्डियाबाट सप्लाई भएन भने हामी 1 महिना या 2 महिना पछि मेडिसिन पनि नपाउने अवस्थामा पुग्छौँ र हामी पुग्दैछौँ। यो दोस्रो। र तेस्रो महत्त्वपूर्ण कुरा के भने, हामी नेपालीहरू विशेष गरी एसियन नागरिकहरूको दिमागमा जहिले पनि एउटा चिजले ज्वरो गाड्यो, त्यो भनेको मृत्यु परिवारभित्र भएपछि मात्रै रियलाइज गर्ने, परिवारको सदस्य आइसियु या भेन्टिलेटरमा पुगेपछि मात्रै भाइरस हो, यसले एट्याक गरेपछि हामी सिरियस हुँदा रहेछौँ भन्ने फिल गर्ने। अन्यथा सामान्य लक्षण देखिएर केही परिवारका नागरिकहरू ठिक भएपछि त्यस्तो नागरिकहरूलाई रुगाखोकी, सामान्य भाइरल ज्वरो रहेछ, यो हामीलाई पहिला पनि थियो र अहिले पनि त्यही हो भन्ने जबरजस्ती यस्तो खालको हामीले यसलाई डिलुजन, फल्स बिलिफ भन्छौँ, जसको कारणले चाहिँ नागरिकको नेग्लिजेन्सी अचाकली भयो र त्यो नेग्लिजेन्सी स्वरूप आज हामी नागरिकहरूको लापरवाहीको फेजले गर्दा र नागरिकहरूले नसुनिदिँदा र नटेर्दाखेरिमा, प्रिभेन्टिभ रोकथामका मेजरहरू इम्प्लिमेन्टेसन नगर्दाखेरिमा हामी गम्भीर दुर्घटनाको यो चाहिँ सुरुवाती चरणमा छौँ। भनेपछि त हामी अहिलेको अवस्थामा तपाईँले भने जस्तै स्वास्थ्य क्षेत्र नै कोल्याप्स हुने अवस्थामा छौँ र अनकन्ट्रोल्ड छ भनौँ न अहिलेको अवस्था। हो, हामी अनकन्ट्रोलमा छौँ। तर तपाईँ जहाँ बस्नुहुन्थ्यो, अब त अलिकति समय धेरै भइसक्यो, चाइनाबाट आउनुभएको, जुन अस्पतालमा काम गर्नुहुन्थ्यो, रिसर्चको क्षेत्रमा काम गर्नुहुन्थ्यो, त्यो देशले अहिले आफूलाई चाहिँ सङ्क्रमण मुक्त जस्तै बनाएको छ। केही होला, नयाँ 1-2वटा केस होला, नत्र प्रायः त शून्य जस्तै छ। त्यस्तै अरू देशहरू पनि छन्, जस्तो भुटानलाई लिन सकिन्छ। पछिल्लो डेटा हेर्दाखेरि अमेरिकाकै पनि डेटा हेर्न सकिन्छ, त्यो घट्दो क्रममा छ र त्यो न्यूनीकरणतर्फ जाँदैछ। स्विजरल्यान्डकै कुरा गर्ने हो भने त्यता पनि त्यस्तै नै छ। भनेपछि उनीहरूले गरेको अपनाएको विधि र हामी चुकेको ठाउँ के ठ्याक्कै बुझ्ने गरी भन्दा हो। हाम्रो जस्तो चीनको जतिखेर वुहानमा आउटब्रेकको इनिसिएट भएको थियो, त्यो अवस्थामा पश्चिमा राष्ट्रहरू चिनिया भाइरस, विशेष गरी ट्रम्पले पनि यो विषय उठाए र चिनिया भाइरस भने र हाम्रो देशसम्म आउँदैन, हामी मेडिकलमा, हामी ओभरअल हेल्थको इन्फ्रास्ट्रक्चरमा, सबै कुरामा हामी स्ट्रङ छौँ भन्दै गर्दा त्यसको 2-3 महिनापछि अमेरिकाको सारा स्टेटहरू, सिटीहरू पेन्डेमिक आउटब्रेकको फेजमा पुगे। जतिखेर वुहान लडाइँ लड्दै थियो त्यतिखेर विश्वका विशेष गरी युरोपियन मुलुक, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता या स्विजरल्यान्ड, सिङ्गापुर जस्ता देशहरू कोभिड-19बाट आक्रान्त थिएनन्। तर जब आउटब्रेक चाइनाबाट युरोप गयो, युरोपबाट अमेरिका गयो, अस्ट्रेलियाबाट सिङ्गापुर हुँदै साउथ अफ्रिका हुँदै एसियनमा प्रवेश गर्यो, प्रवेश गर्दै गर्दाखेरिमा त्यहाँको साइन्टिस्टहरूलाई के विश्वास थियो भने यो भाइरस हामीले कन्ट्रोलमा ल्याउन सक्छौँ, प्रिभेन्टिभ मेजर, हामीसँग भ्याक्सिनेसन, मोडर्न मेडिसिन, डिजिटलाइज्ड वर्ल्ड, सारा सबै कुराहरू छ, हामी वेल डेभलप्ड कन्ट्रीमा वेल इक्विप्ड मेडिकल इक्विपमेन्टमा हामी आधारित छौँ र हामीले चाहिँ यो हामीसँग भएको एज इट इज हेल्थ इन्फ्रास्ट्रक्चर या मेडिकल टेक्नोलोजीबाट हामी कन्ट्रोल गर्छौँ भन्ने अवस्थामा थिए। तर त्यसको ठिक अपोजिट ती देशहरू ब्रिटिसको लन्डन या त इटलीको रोम या फ्रान्सको पेरिस या त सिङ्गापुर, स्विजरल्यान्ड हुँदै अमेरिकाको न्युयोर्कका मेन सिटीहरू जहाँ पपुलेसन सबैभन्दा बढी छ, त्यस्तो देशमा पनि
30 देखि 35% नागरिकहरू ओभरअल टेस्टिङमा इन्फेक्टेड भए र अमेरिकामा आज 7 लाख हाराहारीमा डेथ भएको छ। जहाँसम्म प्रिभेन्टिभ कसरी अहिले चाइना या त युरोप या अमेरिका प्रिभेन्टिभको फेजमा छ, सङ्क्रमण दर घटेको छ र हामी चाहिँ विशेष गरी एसियनमा अहिले इन्डिया नेपाल बढी आक्रान्त छ भन्ने विषय छ। यसलाई सेपरेट ढङ्गले बुझ्नुपर्छ। चाइनाको प्रिभेन्टिभ प्लान या त रोकथामको उपाय संसारकै सबैभन्दा बेस्ट मोडल एक्जाम्पल म भन्न चाहन्छु, किनकि उसले गरेको जम्मा 3टा मात्रै कुरा हो। त्यो 3टा कुरा भन्दा उसले 4वटा कुराहरू गरेन। पहिलो चाहिँ ट्रान्समिसन, रुट अफ ट्रान्समिसन भन्छ, या आउटब्रेक भएको यो भाइरसको उत्पत्ति भएको जो वुहान भन्छौँ, त्यो वुहान कहाँबाट आयो र त्यो वुहानलाई कटअप गर्ने कुरामा, वुहानलाई स्टप गर्ने कुरामा त्यहाँको जनस्वास्थ्यविदहरू, भाइरोलोजिस्ट, माइक्रोबायोलोजिस्ट, साइकोलोजिस्ट प्लस साइन्टिफिक रिसर्चरहरू या साइन्टिफिक एक्सपर्टहरू फिल्डमै खटिए हजारौँको मात्रामा र त्यो सोर्स अफ इन्फेक्सनलाई कटअप गर्न सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र त्यहाँको साइन्टिफिक रिसर्च टिम सक्सेस भयो, जसको बावजुद चाहिँ पूर्ण रूपमा रोकथाम भयो एउटा वुहानमा। दोस्रो चाहिँ जहाँसम्म प्रिभेन्टिभ मेजरमा इम्प्लिमेन्टेसन या नागरिकले जुन सेल्फ डिसिप्लिन, सेल्फ होम आइसोलेसनमा बस्ने हो, त्यो कुरालाई वुहानको या हुबे प्रोभिन्सको 7 करोड नागरिक छ। वुहान सिटीमा मात्रै 4 करोड भन्दा बढी नागरिक बस्छन्। हाम्रो नेपालको पपुलेसन भन्दा बढी जुन सिटीमा म बस्छु, त्यो 4 करोड भन्दा बढी नागरिक भएको सिटीका सारा सबै नागरिकहरूलाई घरभित्र बस्नुहोस् भन्दाखेरिमा नागरिकहरू सेल्फ डिसिप्लिनमा बसे, अनुशासित भएर बसे, उनीहरूलाई सामाजिक दूरी कायम गर्ने, तरकारी या मेडिसिन इमर्जेन्सी केही चिज किन्न जानु पर्यो बाहिर भने हातमा ह्यान्ड ग्लोभ्स लगाउने या फाइजर लगाउने या मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, ह्यान्ड वास गर्ने, यी कुराहरूलाई चाहिँ सिरियसली लिए। त्यसकारण सबै नागरिकलाई हात धुनुपर्छ, मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ र त्यति हुँदा पनि हामी एक अर्काको डिस्टेन्स चाहिँ कमसेकम 3 मिटरमा हुनुपर्छ भन्ने चेतना चाहिँ सामान्य टेलिभिजन या रेडियोबाट भन्दै गर्दा नागरिकहरू पूर्ण रूपमा पालना गर्न सके। त्यो पनि एउटा चाहिँ प्रिभेन्टिभ या रोकथामको महत्त्वपूर्ण विषय थियो। तेस्रो चिनियाहरूले गरेको विषय भनेको चाहे त्यो मेट्रो स्टेसन होस् या एयरपोर्ट होस् या चाहिँ रोडहरू हुन् या त महलहरू या सपिङ सेन्टरहरू या हस्पिटल या कुनै पनि ठाउँ थिएन जहाँ डिसइन्फेक्टेन्ट प्रत्येक 2-2 घन्टा या 3-3 घन्टामा नछर्किएको। त्यो चाहे पार्क होस्, चाहे हस्पिटलको बेड होस्, सबै ठाउँमा 0.5% सोडियम हाइपोक्लोराइडलाई एग्रेसिभली लगियो र प्रत्येक दिन 0.5% सोडियम हाइपोक्लोराइडलाई डिसइन्फेक्ट छर्किँदाखेरिमा चाहिँ जति पनि भाइरस, ब्याक्टेरिया या नेचरसँग भागा या आउटब्रेक हुँदै गरेका चिजहरू चाहिँ डिस्ट्रक्सन गर्नलाई, किल गर्नलाई त्यो डिसइन्फेक्टेन्टले महत्त्वपूर्ण रोल खेल्यो। यदि 3टा चिजहरू हुन् भने त्यसको अलावा बाहिरबाट आउने जुन कनेक्सन छ हुबे प्रोभिन्समा, ती सबै कुराहरू कटअप गरिए। इन्टरनेसनल एयरपोर्ट छ, थ्याङ्खै एयरपोर्ट, त्यो बन्द भयो। बस स्टेसनहरू बन्द भयो, मेट्रो स्टेसन बन्द भयो, नागरिकहरूको मल, सुपरमार्केट सबै कुराहरू 76 डेज चाहिँ पूर्ण कर्फ्यूको अवस्थामा गयो। यो लकडाउनको जस्तो नागरिकहरूलाई बाहिर डुल्न जाने दिने या नागरिकहरूलाई कुनै रेकर्ड छैन, जहाँ नागरिकको फिभर, ज्वरो आछ छैन, कुनै चेक छैन रोडमा, कुनै पनि कुराहरू त्यस्तो थिएन। जुन नागरिक बाहिर निस्किन्छ उसले कम्पलसरी तापक्रम मापन गर्नै पर्थ्यो। तापक्रम मापन गर्दाखेरिमा 97.5 भन्दा माथि भएको नागरिक घरबाट बाहिर निस्किनै पाउँथेन भने अरू त सामाजिक दूरी या टेस्टिङको कुरा छोड्नुहोस्। र सामान्य 98 पुगेको नागरिक 100% होटलको आइसोलेसन या क्वारेन्टाइनमा बस्नु पर्थ्यो भने हरेक 1 किलोमिटरमा एम्बुलेन्स या त स्वास्थ्य कर्मीहरू स्ट्यान्ड बाई अवस्थामा थिए र जसको ओभरअल चाहिँ प्रिभेन्टिभ मेजर चाइना सक्सेस भयो। अब युरोप या अमेरिका, भियतनाम या यो अहिले हामी तपाईँले भनेको भुटानको कुरा गर्दा यहाँ उनीहरूले प्रिभेन्टिभ मेजर चाइनाले जे गर्यो त्यो गरेको होइन। उनीहरूको एउटै मात्रै के हो भन्दा यो 1 वर्षको फेजमा भ्याक्सिनलाई प्रायोरिटाइज भयो। प्रायोरिटीमा भ्याक्सिन आइसकेपछि अमेरिकाको फाइजर या मोडर्ना चाहिँ त्यसको इन्भेन्सन भयो, डेभलप भइसकेपछि अहिले अमेरिकाको 25 करोड नागरिकले फाइजर र मोडर्ना भ्याक्सिन लगाइसकेको अवस्था छ। भुटानको पपुलेसन एकदमै नेपालको भन्दा कम छ। कम भएकै कारणले त्यहाँ 84-85% नागरिकले अहिले भ्याक्सिन लगाइसकेको अवस्था छ भुटानमा। र अरू युरोपियन कन्ट्री, जर्मन, फ्रान्स, इटली, बेलायतमा पनि कोभिसिल्ड या एस्ट्रोजेनाको भ्याक्सिनहरू अहिले लगाइरहेको अवस्था छ युके या युरोपमा, जसको कारणले भ्याक्सिनको कारणले पनि मोर्टालिटी रेट र इन्फेक्सन रेट चाहिँ
पक्कै पनि कम भएको अवस्था हो। रोकथामको मेजरहरू अप्लाई गर्नुभन्दा पनि भ्याक्सिन लार्जर नम्बर अफ पपुलेसनमा दिएको कारणले चाहिँ युरोप, अमेरिका या सिङ्गापुर या स्विजरल्यान्ड चाहिँ अहिले प्रिभेन्टिभ मेजर या रोकथामकै चरणमा छन्। इभन भुटान पनि त्यसमै हो, भुटान पनि त्यही भ्याक्सिनकै उसमा पर्छ। अब तपाईँले यो जुन चाइनाको मोडालिटी एकातिर अरू देशको चाहिँ यो एउटा टाइम पिरियडले दिएको अपर्च्युनिटी पनि उनीहरूले ग्र्याब गरे र यो सामान्यतया उनीहरूले कन्ट्रोल गर्दैछ। अब हामी नेपाली चाहिँ न चाइना जस्तो त्यो खालको हामीसँग पावर छ होइन, त्यो खालको न हामीसँग रिसोर्स छ, त्यो पनि गर्न सक्दैनौँ। र अरू कन्ट्रीले जस्तो चाइना, युरोपियन के अरे भारतले पनि त्यही खालको गरिराखेको छ, तर अमेरिका, युरोपियन कन्ट्रीहरूले गरे जस्तो त हामी गर्न सक्दैनौँ होइन। अब हामीले चाहिँ अथवा नेपालले चाहिँ यो भएको रिसोर्सलाई युटिलाइज गरेर के गर्न सक्छौँ त? हो, अब नेपालमा मैले हुन त जस्तो अब हामी कहाँमा भाइरोलोजिस्ट पढेकै पनि डाक्टर साहबहरू हुनुहुन्छ, तर डाक्टर साहबहरू हुँदाहुँदै पनि उहाँहरूले काम गरिरहेको अवस्था छैन। कतिपय डाक्टर साहबहरू हामीले काम गर्न पाएनौँ भनेर हामीले नै टेलिभिजनमा इन्टरभ्यू दिएको, बोलेको या भेटेको कुरा सुन्छौँ, त्यो यथार्थ पनि हो। जहाँसम्म ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ पक्कै पनि स्वास्थ्य मन्त्रालयले यसको कोअर्डिनेसन गर्नुपर्छ र स्वास्थ्य मन्त्रालयले नेपालमा पनि अहिले पनि रेजिडेन्सी गर्दै गरेको डाक्टर, MBBS पास भएको, पढ्दै गरेको विद्यार्थी या रिसर्चरहरू सबै कुराहरूमा हेल्थसँग रिलेटेड डक्टरै हुनुपर्छ भन्ने छैन। किनभने मेडिसिन क्लिनिकल प्र्याक्टिस गर्दाखेरिमा बिरामीको अवस्था सिरियस भइसकेपछि या माइल्ड या मोडरेट या सिभियर फेजमा पेसेन्ट पुगिसकेपछि हस्पिटलमा जाँदाखेरिमा डाक्टर साहबहरूले गर्ने ट्रिटमेन्ट, क्लिनिकल प्र्याक्टिस या त कोभिड-19 बेस्ड ट्रिटमेन्ट प्रोटोकलको एउटा गाइडलाइन होला। तर महत्त्वपूर्ण गाइडलाइन त्यो होइन। महत्त्वपूर्ण गाइडलाइन भनेको प्रिभेन्टिभ मेजरै हो। किनभने अहिले हामी तत्कालै सबै नागरिकलाई भ्याक्सिन पुर्याउन सक्ने अवस्थामा छैनौँ र हाम्रो जस्तो देशमा 2.5-3 करोड भ्याक्सिन पक्कै पनि आउनलाई चाहिँ अझै पनि केही वर्ष लाग्छ। म 1 महिना 2 महिना या यही वर्षमा सबै नागरिकले भ्याक्सिन पाउन सक्छन् भन्ने कुरामा विश्वास राख्दैन। जहाँसम्म प्रिभेन्टिभ मेजर छ, प्रिभेन्टिभ मेजरको लागि चाहिँ अहिले पनि हामीले गर्न सक्ने एउटा काम भनेको के हो भने इन्डिया र नेपालको बर्डर छ, त्यो बर्डरमा चाहिँ कमसेकम इन्डियामा जाने नागरिक र इन्डियाबाट आउने नेपाली या इन्डियन नागरिकको चाहिँ PCR चाहिँ कम्पलसरी सबै बर्डरमा गरेर ती नागरिकहरूलाई आज आउटब्रेक होइन, इन्डियामा जबसम्म 0 केस हुँदैन, मैले 1 वर्ष अगाडि पनि बोलेको थिएँ, यो वर्डलाई अहिले मैले त्यही रिपिट गर्छु, जबसम्म इन्डियामा 0 केस हुँदैन तबसम्म नेपालमा 2nd, 3rd, 4th, 5th जति पनि वेभहरू आउने गर्छन्, भाइरस स्प्रेड हुन्छ र नेपालमा भाइरसको कन्ट्रोल हुँदैन, रोकथाम हुँदैन। यसको रोकथामको एउटै मापदण्ड भनेको के हो भने बर्डरमा PCR गरेर 14 दिन सम्बन्धित गाउँपालिकामा नागरिकहरूलाई पठाउने हो भने पनि त्यो गाउँपालिकामा सेक्युरिटी लगाएर गाउँपालिकाको वडा अध्यक्ष या नगर प्रमुख या गाउँपालिकाको अध्यक्षले भनेर होइन, सेक्युरिटीको अन्डरमै, सुरक्षाकर्मीको अन्डरमै नागरिकलाई 14 दिन क्वारेन्टिनमा राखेर या सस्पेक्टेड केसलाई आइसोलेसन वार्डमा राखेर त्यसको रिपोर्ट नेगेटिभ नआउने बेलासम्म 77 जिल्लामा कुनै पनि नागरिकहरूलाई पठाउनु भएन, इन्डियाबाट नेपालमा आउने नागरिक। त्यसै गरी जाने नागरिकलाई पनि इन्डियाले त्यो गर्दा हुन्छ। जहाँसम्म इन्टरनेसनल एयरपोर्ट TIA को कुरा छ काठमाडौँमा पनि आउने नागरिकहरू विभिन्न देशबाट आउनुहुन्छ, तर उहाँहरू आउँदाखेरिमा सिधै आउनुहुन्छ, PCR रिपोर्ट ओरिजिनल हो डुप्लिकेट हो थाहा छैन र उहाँहरू स्वतः ट्याक्सी लिएर आफ्नो घरमा जानुहुन्छ। उहाँहरूलाई 14 दिन हामीले क्वारेन्टाइनमा राख्न सक्दैनौँ, सस्पेक्टेड केस आइडेन्टिफाई गर्न सक्दैनौँ। सस्पेक्टेड केस छ, कोही पोजिटिभ छ भने त्योसँग रिलेटिभली नजिक भएको क्लोज कन्ट्याक्ट भन्छौँ, नजिकका व्यक्तिको पनि हामी चाहिँ कन्ट्याक्ट ट्रेस र ट्र्याक गर्न सक्दैनौँ र टेस्टिङको दायरा त धेरै परेको कुरा भने यो अवस्थामा चाहिँ आएका नागरिकलाई हामीले सबै ठाउँमा छोड्दाखेरिमा त युरोपबाट आएको भेरिएन्ट होस्, इन्डियन भेरिएन्ट होस् या अमेरिकाबाट आएको या अरू देशबाट आएको इम्पोर्टेड भेरिएन्ट भन्न रुचाउँछु, त्यो भेरिएन्टहरू समाजमा फैलिने भयो। अनि इन्डियाबाट आएको भेरिएन्ट इन्डियाको बर्डरबाट आइरहेछ, त्यो पनि प्रवेश गर्यो र नेपालभित्रै चाहिँ म्युटेड भएको, किनभने यो भाइरसको साइकलमा चाहिँ 120 दिनदेखि 150 दिनमा चाहिँ भाइरस जहिले पनि म्युटेड भएर बढी एग्रेसिभ या कम एग्रेसिभ फेजमा पुग्छ। त्यसकारण पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि चाहिँ बर्डर र TIA-बाट आएको नागरिकलाई क्वारेन्टिन र आइसोलेसनमा मात्रै म्यानेजमेन्ट गर्न सकियो भने भ्याक्सिन नलाउने बेलासम्म
या भ्याक्सिन पूर्ण रूपमा सबै नागरिकले नपाउने बेलासम्म हाम्रो चाहिँ 90% चाहिँ यो रुट अफ ट्रान्समिसन भन्छौँ, यसलाई कटअप गर्ने पहिलो चाहिँ मेडिसिन हुनसक्छ, पहिलो भ्याक्सिन हुनसक्छ भन्ने मलाई लाग्छ। बाँकी त अरू जुन राज्यले अपनाउनु पर्ने गतिविधि त छँदैछ, तर त्यो चाहिँ प्रमुख विषय भयो। हो, प्रमुख विषय हो। अब जहाँसम्म त्यसपछि टेस्टिङलाई ल्याउने कुरा, किनभने नागरिकलाई पिसिआर गरेर 14 दिन क्वारेन्टिनमा राखेर नेगेटिभ रिपोर्ट भएपछि हामी पठाउँदाखेरिमा 3टा कुरा त कटअप भयो नै। इन्डियाबाट आएको इम्पोर्टेड केस कटअप भयो, बाहिरबाट आएको अब्रोडबाट आएको इम्पोर्टेड केसहरूलाई पनि हामीले कन्ट्रोल गर्न सक्सेस भयौँ भने यहाँ कम्युनिटीमा, लोकल कम्युनिटीमा मान्छे भिज्न पाएन, ट्रान्समिसन हुन पाएन भनेपछि मास ट्रान्समिसनमा जाने प्राइमेरी ट्रान्समिसन, सेकेन्डरी ट्रान्समिसन या टर्सियरी ट्रान्समिसन भनेर हामी भन्छौँ, त्यो त हामी प्राइमेरी ट्रान्समिसनकै फेजमा हुन्छौँ। र त्यतिखेर हामीले गर्ने के हो भन्दा, यदि कुनै नागरिक पोजिटिभ देखियो, त्यो ओडामा देखियो, त्यो गाउँपालिकामा देखियो, नगरपालिकामा देखियो, कुनै अफिसमा देखियो भने त्योसँग भेटेका 14 दिन या 21 दिनसम्म भेटेका सबै नागरिकलाई क्लोज कन्ट्याक्ट र ट्रेस र ट्र्याकमा ल्याएर उनीहरूलाई टेस्टिङ गर्नु पर्यो, पिसिआर गर्नु पर्यो। पिसिआर छैन भने एन्टिजेन गर्नु पर्यो। र पिसिआर अहिले जस्तो 20,000 होइन, कमसेकम 50,000बाट सुरु हुनुपर्छ र एन्टिजेन पनि हामीले 50,000बाट हुनुपर्छ। र दिनमा 1 लाख टेस्टिङ गर्न सक्यौँ भने हामी धेरैभन्दा धेरै केसहरू चाहिँ हामी आइडेन्टिफाई गर्न सक्छौँ। र जति बढी आइडेन्टिफाई छिटो समयमा भयो त्यति चाहिँ तपाईँको चाहिँ सोसाइटीमा या कम्युनिटीमा ट्रान्समिसन फेज चाहिँ कटअप हुन्छ। अब हामी छोडिदियो नि 10,000 20,000 मात्रै टेस्ट गरेपछि त तपाईँको त स्पिड त भित्र भइराखेको छ। हिजो लार्ज स्केलमा थियो, हिजो क्राउडेड पपुलेसनमा थियो, तर आज के छ त भन्दा भित्रभित्रै लोकल कम्युनिटीमा या घर घरमा या तपाईँको परिवार बिचमा त ट्रान्समिसन त भित्रबाट आगो जसरी सल्किराखेको छ, खालि भित्र सल्किएको छ। अब यो लकडाउन सधैँभरि त सम्भव छैन, हामी एक दिन त खुल्छौँ, खुल्दाखेरिमा यो कम्युनिटी भित्रको ट्रान्समिसन फेरि पछि चाहिँ तपाईँको आगो जसरी फैलिएर चाहिँ सबै कम्युनिटीमा पुग्छ भने देश चाहिँ गम्भीर दुर्घटनातिर जाँदैछ भन्ने लाग्छ। अब तपाईँले भने जस्तै जुन यो अहिले एउटा बुमको पिरियडमा छ नि, जुन होइन यो चाहिँ ब्लास्ट हुने टाइममा जस्तो भइराखेको छ, अब यही सिनारियोलाई चाहिँ कन्ट्रोल गर्न राज्यले तत्कालै अपनाउनु पर्ने केही त्यस्ता विधिहरू छन्? हो, राज्यले तत्काल अहिले गर्नुपर्ने भनेको नागरिकहरू अक्सिजन नपाएर मरेको, यति नागरिक अक्सिजन बिना मरे भन्ने छ। अहिले हामीले गर्नुपर्ने देशभरिका सबै हस्पिटलमा, सरकारी हस्पिटल या प्राइभेट हस्पिटललाई राज्यले देशैभरि, काठमाडौँ मात्रै होइन देशैभरि कमसेकम एउटा या दुईटा, टोटल पपुलेसनको 25% 20 देखि 25% नागरिक आइसियुमा आउन सक्छ या हस्पिटलमा आउन सक्छ। त्यसको 5 देखि 10% नागरिक आइसियुमा जान सक्छ भने 2 देखि 4% नागरिक भेन्टिलेटरमा जान सक्छ भने हाम्रो अहिले टार्गेट भनेको टोटल 7वटा प्रोभिन्सको 10% पपुलेसनलाई आइसियुमा आउन सक्छ, 20% नागरिकलाई अक्सिजन निड हुन सक्छ भनेपछि सरकारले, राज्यले नै अब 7वटै प्रदेशमा चाहिँ अक्सिजन प्लान्ट ल्याउनलाई पहिलो अहिले तत्काल गर्नुपर्ने, इमिडिएटली रातैबाट काम सुरु गर्नुपर्ने भनेको 7वटा प्रोभिन्समा कमसेकम ठुला अक्सिजन प्लान्टहरू ल्याउनको लागि चीनलाई अनुरोध गर्न सक्छौँ। अरू देशले कसले हेल्प गर्न सक्छ त्यहाँ हेल्प गर्न सक्छौँ र 7वटै प्रोभिन्समा गभर्नमेन्टबाट नियन्त्रित, गभर्नमेन्ट कन्ट्रोल चाहिँ अक्सिजन प्लान्टलाई तत्काल इम्प्लिमेन्टेसन गरेर त्यो कार्यान्वयनमा ल्याउनुपर्छ। यो अहिले भर्खर गर्नुपर्ने पहिलो काम। दोस्रो काम भनेको चाहिँ बिरामी मरिसके, बिरामी अक्सिजन नपाएर मरिसके। अहिले टोटल केस चाहिँ प्रत्येक दिन 9,000 10,000मा कमसेकम देशैभरि चाहिँ आइसियु र भेन्टिलेटरमा जाने केसहरू त हजारौँमा छ, 100मा त होइन, हजारौँमा भने भोलि अक्सिजन नपाएर त बिरामी त अब मर्ने क्रम जारी छ भने अहिले तत्काल गर्ने के हो भन्दा 40,000 देखि 1 लाख सिलिन्डर, यो 200 400 1000 सिलिन्डर ल्याएर केही पनि हुँदैन। 1 लाख सिलिन्डर ल्याउनको लागि चीनलाई अनुरोध गर्ने, चीनको सरकारलाई अनुरोध गर्ने, चीनको प्रोभिन्सलाई सहयोग गर्ने, किनभने अहिले तत्काल चीनले जति सपोर्ट गरेको छ अरू कुनै पनि देशको सपोर्ट आएको छैन। फेरि आज पनि प्लेन मैले सुन्दैछु आज भोलि फेरि बेजिङ जाँदैछ भने अहिले लार्ज स्केलमा हामीलाई चाहिँ सपोर्ट चाहियो भनेर चाहिँ अक्सिजन सिलिन्डर ल्याउने कुरामा, अक्सिजन प्लान्ट निर्माण गर्ने कुरामा या अरू पिपी ल्याउने कुरामा, अक्सिजन ट्र्याकर ल्याउने कुरामा यी विषयमा चाहिँ स्वास्थ्य मन्त्रालयले तत्कालै इनिसिएट लिनु पर्यो भने यता ह्युमन रिसोर्स म्यानेजमेन्टको केसमा चाहिँ एज इट इज जति चिकित्सक नर्सहरू हस्पिटलमा छन् ती सबै रोएका छन्, हामी सबै रोएका छौँ। हाम्रो अवस्था सोचे जस्तो छैन। हामी बिरामीको अवस्था हेर्नुभयो, उनीहरूको
स्वर सुन्नुभयो भने तपाईँ हामी रुन चाहन्छौँ। हाम्रो अवस्था त्यति सिरियस छ। त्यसकारण हामीले चाहिँ उनीहरूको मुख हेरेर मुख दर्शक हुने होइन। अहिले व्यवस्थापनको लागि संसद भवनभित्र होइन, बालुवाटारमा मिटिङ होइन, सिंहदरबारमा मिटिङ होइन, जनताको लागि जनतासँग हिजो भोट माग्ने, तर आज चाहिँ घरभित्र नेताहरू लुकेर बस्ने, यही हो पोलिटिक्स। हामीले जनतालाई दिएको राहत यही हो। त्यसकारण ती नेताहरू आज सडकमा आउनुपर्छ, आइसियुको व्यवस्थापन गर्न, भेन्टिलेटरको व्यवस्थापन गर्न र अक्सिजनको सिलिन्डरको व्यवस्थापन गर्न घरभित्र लुकेर होइन, नेताहरू चाहिँ रोडमा आएर हस्पिटलमा गएर त्यो व्यवस्थापन गर्नु पर्यो। भोलि तिनै नागरिकलाई फेरि दुईटा हात जोडेर भोट देऊ, भोट दिनुहोस् मलाई भन्न नपरोस् र ती नागरिकले भोट पनि नदिउन्। यदि अहिले आपतको बेलामा सङ्कटको घडीमा नागरिकलाई सपोर्ट हुँदैन भने त्यस्तो अवस्थामा चाहिँ नेताको के काम छ? भनेपछि यी उपायहरू गर्न सके चाहिँ हामी अहिले पनि सामान्य अवस्थातिर फर्कन सक्छौँ भन्ने एउटा आशा हो होइन? हो। अब यो त एउटा नीतिगत विषय पनि भयो होइन? नीतिगत हिसाबले कसरी व्यवस्थापन गर्छ सरकारले, गभर्मेन्टले, त्यस अर्थमा पनि नागरिकले त्यही अनुसारको सेवा सुविधा पाउने पनि हो। अब अलिकति भाइरसकै कुरा गर्ने हो भने जस्तो अहिलेको नेपालमा देखिएको यो नयाँ भेरिएन्ट भन्छौँ हामी होइन, जस्तो इन्डियामै पनि नयाँ भेरिएन्ट बन्यो भन्ने आइसकेको छ। ब्राजिलियन भेरिएन्ट भयो, युके भेरिएन्ट भयो, अफ्रिकन भेरिएन्ट भयो। यी भेरिएन्टहरू भन्दा के हुन् सामान्य भाषामा जनताले बुझ्ने गरी भन्दाखेरि होइन, र यो भेरिएन्ट कसरी म्युटेट भएर बन्छ होइन, र पहिले यो क्लियर हुन्न हो। अब भेरिएन्ट भन्दा बित्तिकै यो कोरोना भाइरसको फ्यामिलीहरू या कोरोना भाइरसका नयाँ प्रजातिहरू, नयाँ सामान्य भाषामा भन्नुपर्दा नयाँ प्रजातिहरू त्यतिखेर देखा पर्छन् जब भाइरसको स्ट्रक्चरमा रूपमा भन्छ, स्ट्रक्चरमा र स्पाइक प्रोटिन भन्ने हुन्छ जेनेटिक मेटेरियल, एस प्रोटिन भनेर भन्छौँ। त्यो एस प्रोटिनमा चेन्जेसहरू आउँछ। त्यो एस प्रोटिन चाहिँ भनेको हाम्रो मानवीय कोषलाई रिकग्नाइज गर्ने एउटा सेल हो। हाम्रो शरीरभित्र कुनै बाहिरी बडीबाट फरेन पार्टिकल एन्टिजेन केही आयो भने त्यो रिकग्नाइज गर्ने चाहिँ सेललाई हामीले एस प्रोटिन या स्पाइक प्रोटिन भनेर भन्छौँ। अब यो स्पाइक प्रोटिन र स्ट्रक्चरमा आएको चेन्जेसहरू भनेको अर्को मेडिकल भाषामा एमिनो एसिडमा आउने परिवर्तन भनेर भन्छौँ। हाम्रो शरीरभित्र चाहिँ 29,000 भन्दा बढी एमिनो एसिडहरू हुन्छन् र ती सेलहरू एउटा ढुङ्गा जसरी या इट्टा जसरी बसेका हुन्छन् र त्यो चाहिँ ओभरअल इट्टामा आउने कुनै पनि ठाउँमा आएको परिवर्तन या एमिनो एसिडमा आएको चेन्जेस जब भाइरस इन्टर गर्छ र त्यो परिवर्तन हुँदाखेरिमा चाहिँ भाइरस कहिले एग्रेसिभ भएर आउँछ, जुन स्पाइक प्रोटिनहरू कहिले नम्बर भन्छौँ हामी 2, 8, 10, 15 भनेर भन्छौँ। त्यस्तै क्रममा चाहिँ अहिले ब्राजिलको यो उत्परिवर्तन तपाईँले भने जस्तो म्युटेट भएकोलाई हामीले AP1 इन्फेक्सन भन्छौँ, जो सबैभन्दा बढी एग्रेसिभ छ, जसको चाहिँ स्ट्रक्चरमा 17 ठाउँमा चेन्ज छ भने स्पाइक प्रोटिनमा चाहिँ 10 ठाउँमा परिवर्तन भएको छ। त्यस्तै गरी युकेको स्ट्रक्चर 23 ठाउँमा परिवर्तन छ, एस प्रोटिन 9 ठाउँमा चेन्जेस छ। जहाँसम्म इन्डियन भेरिएन्ट जसलाई हामीले B1.617 भनेर अहिले न्यू स्ट्रेन भनेका छौँ, इन्डियनले भनेको छ। अब त्यो पनि एग्रेसिभली आइरहेको अवस्था छ। त्यसकारण अहिले चाहिँ ब्राजिलको AP1, युकेको B117, इन्डियाको B1617 र साउथ अफ्रिकन 484E या यी जति पनि भेरिएन्टहरू छन्, यी भेरिएन्टमा जब परिवर्तन त भयो, उनीहरू म्युटेट हुँदाखेरिमा उनीहरूले रूप स्ट्रक्चर या प्रोटिनमा जेनेटिक मेटेरियलमा चेन्जेस आयो। अब आउँदाखेरिमा जति बढी ठाउँमा चेन्जेसहरू भयो या जति कम ठाउँमा चेन्जेसहरू भयो, कहिलेकाहीँ भाइरसहरू म्युटेट हुँदाखेरिमा एग्रेसिभली आउँछ र एग्रेसिभ आउने स्ट्रेन चाहिँ आज 2019 कोभिड-19 पछि आजसम्म आउँदाखेरिको रिसर्चमा चाहिँ हजारौँवटा म्युटेट भइसकेको छन्, 100 होइन। हाम्रो टोटल चाहिँ 195वटा देशमा या 50वटा चाहिँ इन्डिपेन्डेन्ट टेरिटोरी छ संसारभरि, त्यसले गरेर हामीले 200 लगभग 45 भन्छौँ। त्यसमा 108वटा देश डाइरेक्ट प्रभावित छ र त्यो सबै देशमा काहीँ न काहीँ चाहिँ भाइरस म्युटेट भएको छ। तर कतिपय देशमा म्युटेट हुँदाखेरिमा एग्रेसिभ स्ट्रेन देखिएन, जसको चाहिँ वेब थाहा भएन, नागरिकहरूले सामान्य ढङ्गले पचाए, जुन हामी पहिलो कोभिड-19कै फेजमा तपाईँ हामीलाई थाहा भयो। जब चाहिँ एग्रेसिभ युकेको स्ट्रेन या ब्राजिलको या इन्डियन या त साउथ अफ्रिकन स्ट्रेन आयो, त्यसले चाहिँ संसारभरि फैलाउँदाखेरिमा स्प्रेड पनि ट्रान्समिसन पनि फास्ट भयो
फास्ट ट्रान्समिसन हुँदाखेरिमा तपाईँको यसको इन्फेक्सियस गराउने स्प्रेड गराउने सङ्क्रमण गराउने दर पनि एकदमै बढ्यो र जति बढी सङ्क्रमण फैलायो नागरिकलाई त्यति बढी चाहिँ नागरिकहरू औषधिबाट वञ्चित भए, नागरिकहरूलाई मोर्टालिटी रेट मृत्युदरतिर बढायो र जति बढी मृत्युदर भयो त्यति बढी लार्ज पपुलेसनमा चाहिँ भाइरस स्प्रेड भयो। त्यही क्रममा चाहिँ अहिले इन्डियाको स्ट्रेन जसलाई B1.617 भनेर भन्छौँ त्यो स्ट्रेन चाहिँ नेपालमा एक्टिभ भएको अवस्था छ र त्यो मात्रै म भन्दैन, अरू ब्राजिल युकेबाट आएको अरू इम्पोर्टेड स्ट्रेन पनि यहाँ एक्टिभेट भएको छ। तर यसको लागि जुन हामीले तपाईँले भने जस्तो होल जिनोम सिक्वेन्सिङ भनेर भन्छ, हाम्रो नेपालमा इन्टिग्रेटेड मोलिकुलर ल्याब छैन र इन्टिग्रेटेड जब मोलिकुलर ल्याब हुँदैन तबसम्म हामीले भाइरस नेपालमा कति प्रकारका भाइरसहरू एक्टिभेट छन् र नेपालको स्ट्रेन कति हो भनेर हामी आइडेन्टिफाई गर्न सक्दैनौँ। त्यो गर्ने स्रोत भनेको उही नेपाली नागरिक चाइना विदेश गएर कुनै अमेरिका युरोपतिर गएर उनीहरूले होल जिनोम सिक्वेन्सिङ गर्दा देखिएको स्ट्रेनलाई हामीले नेपालमा यो स्ट्रेन रहेछ भनेको अवस्था हो। त्यसकारण पनि सरकारले इन्टिग्रेटेड मोलिकुलर ल्याब जबसम्म इस्टाब्लिस गर्दैन, जबसम्म होल जिनोम सिक्वेन्सिङ हुँदैन, तबसम्म हाम्रो कम्युनिटीमा यति नै प्रकारको स्ट्रेनहरू एक्टिभ छ भनेर भन्न सक्दैन। अब तपाईँले भने जस्तै जुन भारतबाट म्युटेट भएर जुन नयाँ भेरिएन्ट बनेको छ, हामीलाई त सबैभन्दा चासो त त्यही नै हुन्छ किनभने हाम्रो छिमेकी मुलुक, नजिकको मुलुक र तपाईँले सुरुमा भने जस्तै जुन ट्रान्समिसन त त्यहीँबाट नै हुन्छ। त्यो भेरिएन्टको लागि जुन अहिले हामीले प्रयोग गरिराखेका अथवा चाहिँ हामी नेपालीले चाहिँ जति भ्याक्सिनेटेड भएको छौँ, हामीले भ्याक्सिन लगाएको त्यसले काम गर्ने नगर्ने अवस्थामा केही यसबारे चाहिँ अध्ययन भएको छ कि छैन? होइन, यो हामीले डेटाको कुरा गर्नुपर्छ। अब टप जर्नल ल्यान्सेट होस् या पबमेड होस् या BMC होस् या अरू हेल्थ इन्टरनेसनल जर्नलहरूमा पब्लिस्ड भएको डेटाहरू छ त्यो लिमिटेड छ। त्यसकारण चाहिँ पुरानो कोभिड-19 को कुनै चाहिँ भाइरस भेक्टरबाट भ्याक्सिन बनेको जस्तो फाइजर, मोडर्ना, कुनै चाहिँ mRNA इनएक्टिभेटेड जस्तो चाइनिज छ, भेरोसिल छ होइन। त्यसकारण भ्याक्सिनहरू पनि भाइरस डेड या अलाइभ या त mRNA ट्रेडिसनल मेथडबाट बनाएको भ्याक्सिनहरू छन्। त्यसकारण जति भ्याक्सिनहरू छन् यिनीहरूको इफिकेसी भनेको 100% हुँदैन। तर पनि के एउटा कुरा के हो भने भ्याक्सिन पहिलो डोज लगाएका छौँ या दोस्रो डोज कम्प्लिट छ भने यसको इन्फेक्सियस गराउने जुन अवस्थामा बिरामीलाई सङ्क्रमण गराएर ICU या भेन्टिलेटरमा पुर्याउन सकियो त्यस्तो केसहरू जुन सुगरको केसहरू छ, प्रेसरको केस छ, आजमाको केस छ, दमको रोगीहरू छन्, प्रेसर छ, सुगर छ या अरू क्रोनिक इलनेस भएको केसहरूमा पनि अहिले यो भ्याक्सिन लगाइसकेपछि सेकेन्ड डोज लगाइसकेको नागरिक या पहिलो डोज लगाएको नागरिकहरूमा चाहिँ यसको इन्फेक्सियस गराउने या ICU भेन्टिलेटरमा जाने केस चाहिँ कम छ। भनेपछि कम्तीमा नलाएको भन्दा लाएको केही न केही सेक्युर छ। यसको इफिकेसी चाहिँ जस्तो चाइनाको 79 छ, अब इन्डियाको अहिले 60 देखि 70 भन्दै छ। अब सबैलाई चासो हुनसक्छ यो भेरिएन्ट कहिलेसम्म नेपालमा रहला होइन, अथवा नयाँ चाहिँ वेभ आउने पो हो कि फेरि यसलाई यो चाहिँ बिस्तारै न्यूनीकरण हुँदै जाँदाखेरि फेरि थर्ड फेज भोग्नुपर्ने हो कि भन्ने त्यो त चिन्ता पनि छ। हाम्रो संसारको 7-8 देशहरू जुन छन् जहाँ कोरोना भाइरस सबैभन्दा उद्गम देशहरू मध्येमा नेपाल पनि एउटा हो। यहाँ चाहिँ कोरोना भाइरस आउटब्रेक पो वुहानबाट भयो। कोरोना भाइरस त नेपालमा पहिल्यै छ नि। पोखराको ब्याट चमेरो गुफा जुन चाहिँ चमेरोको रिजर्भायर अल्फा र बीटा कोरोना भाइरसको घर भनेको हामीले पोखरामै पालेका छौँ। जबसम्म पोखराको चमेरो गुफा पूर्ण रूपमा डिस्ट्रोय हुँदैन या तराईको स्नेक्समा पनि हामी होल जिनोम सिक्वेन्सिङ गर्दैनौँ या पशुपति या त के भन्छ स्वयम्भूको बाँदरहरूको मङ्किजहरूको पनि हामी हेर्दैनौँ या नेपालमा पिग प्रोडक्सन छ पोर्कहरूको पनि हामी हेर्दैनौँ, तबसम्म त रिजर्भायर त यहीँ छ नि, खालि आउटब्रेक मात्रै नभएको हो। त्यसकारण चाहिँ नेपालमा कोरोना भाइरस छैन, पहिला थिएन भन्ने कुरा म मान्दैन। हामी रिजर्भायरको एकदमै धनी देश हो। जहाँसम्म तपाईँको म्युटेसन कति समयसम्म जाला भन्ने कुरा छ, भाइरसहरूको यस्तो म्युटेसन हुने रूप भनेको म्याक्सिमम 150 दिनभन्दा माथि जाँदैन। मिनिमम 90 डेजबाट 150 दिनमा चाहिँ यसले कुनै न कुनै रूप चेन्ज गरेर अर्को तपाईँको वेभ लिन्छ या तपाईँको एज इट इज न्युट्रल भएर बस्छ, जसलाई हामीले चाहिँ नेचुरल एडप्टेसन साइकल भनेर भन्छौँ। त्यसकारण अहिलेको वेभ चाहिँ आजको मे सुरु गर्दै जाँदा मे, जुन, जुलाई, अगस्तको 20 तिरबाट चाहिँ या तपाईँको अगस्तको अन्तिम सेप्टेम्बरसम्म आउँदाखेरिमा यो वेभ चाहिँ फेरि न्युट्रल हुन्छ। पुरानो कोभिड-19 जस्तो केसहरू कम देखिन्छन्, मोर्टालिटी रेट कम हुन्छ
भ्याक्सिन लगाउँदा पनि नलगाउँदा पनि। तर फेरि तपाईँको जानलाई चाहिँ नेपालको टोटल पपुलेसनमा चाहिँ कति % नागरिक इन्फेक्टेड भयो भन्ने कुरा इम्पोर्टेन्ट हो। यदि नागरिकहरू 100मा 100% नागरिकहरू यो सेकेन्ड वेभ जुन इन्डियाको B1617 तपाईँको भेरिएन्ट छ योबाट प्रभावित भयो भने यसबाट आउने बढी एन्टिबडी डेभलप भइसकेपछि कमसेकम 6 महिनासम्म तपाईँको नागरिकहरू पेनिक नहुँदा हुन्छ। किनभने 6 महिनासम्म चाहिँ यो सेकेन्ड वेभबाट फेरि अर्को वेभमा आउँदाखेरिमा नागरिकहरू फेरि रिइन्फेक्सन हुने सम्भावना भनेको एकदमै कम छ। रिइन्फेक्सन हुने सम्भावना कम छ। तर यो वेभले चाहिँ कति % नागरिकहरूलाई सेफ राख्छ भन्दा यदि नागरिकहरू 100% इन्फेक्टेड भयो भने तपाईँको एकदमै लो लेभलको इन्फेक्सन आउन सक्छ फेरि थर्ड वेभ आयो भने या फोर्थ वेभमा। यदि फेरि केही नागरिकहरू 30% 40% नागरिकहरू तपाईँको कोभिड-19बाट या न्यू भेरिएन्टबाट पनि इन्फेक्सन भएन भने फेरि थर्ड वेभ आउँदा या फोर्थ वेभ आउँदा त्यो नागरिकमा चाहिँ बढी सङ्क्रमण हुन्छ। त्यो भनेको के हो भन्दा बच्चाहरू बालबच्चाहरू 18 वर्षभन्दा मुनिको अहिले पनि 70 वर्ष 65 वर्षभन्दा बढीको नागरिकहरू घरभित्रै हुनुहुन्छ। बुढाबुढीहरू उहाँहरू इन्फेक्सन नभएको अवस्था छ। कतिपय दुर्गम जिल्लाहरूमा यस्ता वडाहरू छन् जहाँ उहाँहरू त्यहीँ खेती किसान गर्नुभएको छ, त्यहीँ बस्नु भएको छ, उहाँहरू बाहिर आएको एक्सपोजर ट्राभल हिस्ट्री छैन भने त्यस्ता पपुलेसनमा चाहिँ भ्याक्सिन नपुग्दाखेरिमा र यो वेभले पनि तपाईँको सङ्क्रमण नगर्दाखेरिमा थर्ड वेभ या फोर्थ वेभबाट उहाँहरू चाहिँ इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। अब यो जुन वेभको कुरा छ नि फर्स्ट सेकेन्ड भनेर जुन हामीले भोगिरहेका छौँ तर चाइनामा चाहिँ त्यो देखिएन हो चाइनामा होइन। चाइनामा त किन देखिएन भन्दा अघि मैले भनिसकेँ नि जब ट्रान्समिसन कटअप हुन्छ रुट अफ ट्रान्समिसन या सोर्स अफ ट्रान्समिसन कहाँबाट भाइरस फैलियो त्यो फैलाएको मुहानै बन्द गरिसकेपछि या मुहानलाई नै स्टप गरिसकेपछि त्यहाँ कसरी सेकेन्ड थर्ड फोर्थ वेभको कुरा त्यो भोग्नु परेन। त्यो चाइना मात्रै एउटा देश हो जहाँ सेकेन्ड थर्ड फोर्थ वेभ त्यहाँ आउँछ भन्ने कुरामा म विश्वास गर्दैन। किनभने उनीहरूले मुहानलाई पुरा बन्द गरेको छ। हुबे प्रोभिन्समा लगभग 1000 भन्दा बढी ब्याट चमेरोको गुफाहरू चमेरो पालेका घरहरू डिस्ट्रोय भएको छ। सबै चमेरोहरूलाई कटअप गरेको छ। त्यस्तै सीफुड मार्केटहरू संसारको सबैभन्दा बढी सीफुड खाने नागरिक चिनियाहरू हुन्। त्यसमा पनि ख्वानान सीफुड मार्केट जुन वुहानमा छ त्यो सीफुड मार्केटहरू हुबे प्रोभिन्सदेखि चाइनाभरिका सारा सबै जोनोटिक एनिमलहरू वाइल्ड एनिमलहरू सीफुड मार्केटमा पालिएका चिजहरू सबै डिस्ट्रोय भएको अवस्था छ। मुहान बन्द गरेको अवस्था छ जो हामीले चाहिँ नेपालमा सीफुड मार्केट एकदमै रियरली काहीँ पाउँछौँ नत्र छैन। यो दोस्रो। तेस्रो चाहिँ प्रिभेन्टिभ मेजर्स सबै नागरिक चाहिँ फिभर आएको छ भने एप्समा हिँड्नुपर्छ, ट्र्याकमा हिँड्नुपर्छ। तपाईँ घरबाट निस्किनु पऱ्यो, तपाईँकोमा विच्याट हुन्छ, विच्याटले स्क्यान गर्नु पऱ्यो, स्क्यानमा तपाईँको ग्रिन जोन आयो तपाईँ हिँड्न पायो, मेट्रो चढ्न पायो, बसमा हिँड्न पायो, रेड आयो भने तपाईँ पाएन भनेपछि तपाईँको एउटा एप्सबाट चाइनाको त्यत्रो 1.5 पपुलेसन कन्ट्रोल छ भने त्यस्तो देशमा त सेकेन्ड थर्ड फोर्थ आउने सम्भावना छैन। अब मैले फाइनल्ली यी विविध पाटाहरू हामीले केलाउँदाखेरि हामी असक्षम भएका छौँ कोरोना भाइरस अथवा यो जुन भाइरसबाट वी आर फेलियर हैन हामी फेलियर भइसकेका छौँ। हामी फेलियर हो। यसमा कमजोरी तपाईँले भने जस्तै नागरिकमा नि कमजोरी छँदैछ, गभर्मेन्टमा नि कमजोरी त छँदैछ। तर तपाईँले देख्नुभएको चाइनाको जुन गभर्मेन्ट रुल्स र नेपालको पनि तपाईँलाई अलरेडी थाहा छँदैछ हैन। परिवर्तन कहाँ गर्नुपर्छ नीतिगत हिसाबमा तपाईँले के देख्नु भएको छ? यी कामहरू यसलाई न्यूनीकरणका लागि भन्दा पनि दीर्घकालीन हिसाबमा गर्नुपर्ने फ्युचर अब दीर्घकालीन गर्नुपर्ने कुराहरू जस्तो हस्पिटलको केसमा चाहिँ हस्पिटललाई अपग्रेड गर्ने कुरामा, अक्सिजन प्लान्ट ल्याउने कुरामा, आइसियु बेड र भेन्टिलेटरहरू थप्ने कुरामा, ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने कुरामा, डक्टर र नर्सहरूलाई स्ट्यान्ड बाई राख्ने कुरामा एउटा तयारी गर्नुपर्ने देखिन्छ भने अर्को हामीकामा भएको सबैभन्दा ठुलो ल्याक भन्छु म भनेको हामीकोमा त्यो छैन, त्यो भनेको रिसर्च हो। हाम्रो देशमा रिसर्चरहरू हुनुहुन्छ तर उहाँहरूले उपयुक्त पोजिसन पाउनु भएको छैन। हाम्रो देशमा इपिडेमियोलोजिस्ट हुनुहुन्छ, भाइरोलोजिस्ट हुनुहुन्छ, माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ। हामीले खोइ कम्युनिटीमा इम्प्लिमेन्टेसन गर्न खोजेको त्यो भएको ह्युमन रिसोर्सलाई हामी परिचालन गर्न सक्थ्यौँ नि भने त्यो पनि सबैभन्दा ठुलो गभर्मेन्टको तपाईँको दोस्रो कमजोरी देख्छु। जहाँसम्म सिस्टमको कुरा छ यो सिस्टम हेल्थ जुन सिस्टम तपाईँको बनेको छ त्यो फेलियर जस्तो लाग्छ मलाई। किनभने यदि हामीसँग स्ट्रङ तपाईँको गभर्नेन्स छ
तपाईँको ब्युरोक्र्याटहरू कर्मचारीहरू हामीसँग एग्रेसिभली काम गर्छन्, हामीसँग हाम्रो हरेक कुराहरू सिस्टममा चल्छ भने त्यो देशमा कहिले पनि यस्तो खालको ल्याक या त यस्तो खालको डिफिसियन्सी आउँदैन। तर हामी ती सबै कुराहरूमा कमजोर छौँ। अर्कोतिर नागरिकहरूमा चाहिँ हिजो कोभिड-19 आउँदा कोही मान्छे सामान्य रुगाखोकी ज्वरो नलाइकन ठिक भयो, तिनको लागि त के भयो, भाइरसै केही होइन, यो WHO ले फैलाएको अफवाह हो, भाइरस छँदै छैन, सब यो नाटक हो, व्यापारको लागि भन्ने पनि भयो। जो ज्वरो अझै पनि छन्, जो ज्वरो आयो, रुगाखोकी लाग्यो, घरमा बसे 7-8 दिन तातो पानी खाए या बेसार पानी या केही चिज खाएर ठिक भयो, ओहो मलाई त बेसार पानीले या अदुवा पानीले या लसुन पानीले ठिक हुँदो रहेछ या यो हुँदो रहेछ भनेर अफवाह फैलाउने पनि भयो भने कोही नागरिकहरू आइसियु र भेन्टिलेटरमा गए, 15 दिन 20 दिन सुतेर आए, तिनको लागि त भाइरस त सिरियस रहेछ, भाइरस लागेपछि त बाँचिँदो रहन्छ, बल्ल बल्ल बाँचिएर आइयो पनि भन्ने भयो। त्यसकारण हाम्रो सबैभन्दा ठुलो कुरा के हो भन्दा यो ब्रेनमा जुन चेन्जेसहरू आउँछ नेपालीको, त्यो सबैभन्दा ठुलो घातक छ। पब्लिकमा हामी नेपालीमा म लगायत भन्छु सबैभन्दा ठुलो हामीमा आउने परिवर्तन भनेको माइन्डलाई ठिक ठाउँमा राख्नु पर्यो, दिमागलाई ठिक ठाउँमा राख्नु पर्यो। त्यो भनेको के हो भन्दा यस्ता डिजास्टरहरू, यस्ता पेन्डेमिकहरू आएपछि अफवाह फैलाउने, भाइरस होइन भनेर नचाहिने कुराहरू बोल्ने, यस्ता सबै कुराहरू चाहिँ राज्यले नियन्त्रणमा लिनुपर्छ भने नागरिकले चाहिँ आफ्नो घरमा लास हुँदा अर्को छिमेकी खुसी हुने, आफ्नो घरको व्यक्ति आइसियु या भेन्टिलेटरमा जाँदा अर्को छिमेकी नाच्ने प्रथा कायम रह्यो भने आफ्नो घरमा केही नपर्दा केही पनि होइन भन्ने प्रवृत्ति हामीसँग डह्रो भयो, जसको चाहिँ शिकार चाहिँ आज नागरिकहरू बिना अक्सिजन मरेको अवस्था छ, बिना आइसियु र भेन्टिलेटर बेड हस्पिटलको बाहिर चितसाहटको अवस्थामा छन्। त्यसकारण यो पब्लिकको तर्फबाट पनि सोच्नुपर्ने कुरा बेला आएको छ भने राज्यले पनि अर्को आउटब्रेकको लागि अहिले नै गर्ने तयारीहरू इमिडिएटली गर्नुपर्छ। जुन कुराहरू मैले धेरै मिडियामा पनि बोलिसकेको छु, ती कुराहरूलाई 10,000 तपाईँको प्रत्येक प्रोभिन्समा चाहिँ 50,000 या 5,000 को 4,000 to 5,000 आइसियु बेड सहितको एउटा चाहिँ तपाईँको कोभिड डेडिकेटेड हस्पिटल बनाउने कुरा, ह्युमन रिसोर्स तपाईँको निर्माण गर्ने कुरा, वेल ट्रेन्ड म्यान पावर बनाउने कुरा है, त्यसपछि गएर इन्टरनेसनल सपोर्ट लिने कुरा, यी सबै कुराहरूमा राज्य लाग्नुपर्छ। सबै क्लिनिसियन, सबै डक्टरलाई मात्रै थोपार दिएर कहाँबाट समस्या समाधान हुन्छ, कहाँबाट रोकथाम हुन्छ? डक्टरले हो रोकथाम गर्ने। यहाँ सुध्रिनुपर्ने सबै कुरा छ हैन? हस् त डाक्टर साहब, यहाँको यो पेन्डेमिकको पिरियडमा पनि हाम्रो स्टुडियोसम्म आएर जो अडियन्सहरू यसको बारेमा बुझ्न चाहनुहुन्छ र सरकारले पनि हाम्रा कुराहरूलाई हैन, विज्ञका कुराहरूलाई मिडियामा राखिएका विविध विषयहरूलाई पक्कै मनन गर्नेछ र अडियन्सले पनि यो कुरा हेरेर केही न केही बुझ्नुहुनेछ, त्यो अपेक्षा गरौँ। समयको लागि धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। हस्, नमस्कार।